हेलो साथी, आज पनि म तपाईहरुको माझमा चाहिँ पालक पनिरको रेसिपी लिएर आइसकेको छु हैन। हजुरलाई मन पर्ने लाइक कमेन्ट शेयर गर्नु होला न। सबभन्दा पहिला चाहिँ हैन यसरी पालकलाई राम्रोसँग धोएर चाहिँ हैन वाश गरेर यसलाई बोइल गर्नुस्। बोइल गरिसकेपछि हैन अब चाहिँ म मसला बनाउन जान्छु हैन। तपाईको हैन प्याज हाल्नुस्। प्याज हालिसकेपछि तपाईको अदरक लसुनलाई पनि हाल्दिनुस् हैन। यसलाई चाहिँ एकैचोटी पिस्नुस् हैन। कसैले काटेर बनाउँछन् तर मैले चाहिँ पिसेर बनाइन्छ हैन। पालक चाहिँ उम्लिसक्यो तपाईको बोइल भयो। बोइल भइसकेपछि यसलाई चाहिँ ट्याक्क लाएर चाहिँ तपाईको हैन यता खनाइदिनुस् हैन। ट्याक्क लाएर अब तातोमा पनि काम गर्नुपर्छ साथी हैन। के गर्ने यस्तो जिन्दगी हैन। अब यो भएपछि तपाईको हैन ट्याक्क लाएर चाहिँ हैन अब तेल हाल्नुस्। तेल हालिसकेपछि तपाईले हैन ट्याक्क हैन तपाईले चाहिँ कति हाल्नुहुन्छ त्यही हिसाबले तेल हाल्नुस्। तेल हालेपछि ट्याक्क लाएर जिरा हाल्नुस्। जिरा हालिसकेपछि तपाईको अब चाहिँ जो हैन प्याज पिस्नु भएको थियो त्यसलाई चाहिँ हैन ठ्याक्क त्यसमा हाल्दिनुस् हैन। हालिदिइसकेपछि यसलाई चाहिँ हैन मैले चाहिँ तेल अलिकति बढी राख्दिएको छु किनकि पालक पनिरमा चाहिँ मलाई अलिकति तेल बढी राखेको मन पर्छ हैन। त्यही भएर चाहिँ हैन तपाईहरु चाहिँ आफ्नो हिसाबले हाल्नु होला तेल चाहिँ है। अब तपाईको हैन यसरी चाहिँ यसलाई ट्याक्क चाहिँ हल्का पकाइसकेपछि हल्का ब्राउन भइसकेपछि अब ट्याक्क मैले मा चाहिँ हैन लाल मिर्ची हाल्दिए तपाईको हैन। अब लाल मिर्ची हालिदिसकेपछि यसलाई चाहिँ ट्याक्क तपाईको टमाटर प्युरी है। टमाटर प्युरी चाहिँ ट्याक्क लाएर एमा खनाइदिए हैन। एमा हाल्दि टमाटर प्युरी हालिदिसकेपछि हैन तपाईले यसलाई चाहिँ ट्याक्क लाएर चाहिँ हिलाउनुस् हैन। सरररर चाहिँ हैन ट्याक्क जताकतै चाहिँ मजाले चाहिँ हिलाइदिनुस्। तपाईको हैन यसरी चाहिँ हिलाउनुस्। अब हिलाइसकेपछि अब तपाईको चाहिँ हैन यसलाई चाहिँ अब मसला पनि हाल्नुपर्ने कार्यक्रम हुन्छ हैन। तपाईको हैन यसलाई चाहिँ ट्याक्क अब यसरी चाहिँ पकाउनुस्। कम से कम तपाईको 10 देखि 15 मिनेटमा चाहिँ यो मसला रेडी हुन्छ हैन। तपाईको अब मसला हाल्नुस्। मसलामा चाहिँ मैले धनिया पाउडर हाले, किचन किङ मसला हाले, थोड़ा सा तपाईको हैन गरम मसला हाल्दिए हैन। गरम मसलामा चाहिँ हैन टेस्ट राम्रो आउँछ हैन। मैले प्राय जसो कसैले चाहिँ पछेर हाल्छन्, मैले चाहिँ अगाडि नै हाल्दिन्छु किनकि अगाडि हाल्दियो भने तपाईको हैन टेस्ट चाहिँ राम्रो हुन्छ। अब चाहिँ मैले चाहिँ तपाईको हैन ट्याक्क लाएर पालक हाल्दिए हैन। पालक हालिदिसकेपछि यसलाई चाहिँ ट्याक्क लाएर चाहिँ हिलाउनुस् हैन। हिलाइसकेपछि अब पनिर हाल्दिए मैले हैन। तपाईको एन्डमा पनिर हाल्दिए। पनिर हालिदिएर यसरी ट्याक्क लाएर बनाएर खानुस् साथी हैन। तपाईहरुले पनि हैन इन्जोय गर्नुस्। घरमा बनाएर चाहिँ हैन रोटी पराठाको साथ खानलाई चाहिँ हैन लच्छा पराठा भयो यो तपाईको हैन यिनी पराठाहरुसँग खानलाई चाहिँ हैन राम्रो हुन्छ। तपाईहरुले हैन बनाउनुस्। घरमै बनाएर चाहिँ इन्जोय गर्नुस्। होस् त साथी, सबैजना साथीहरुलाई चाहिँ धन्यवाद, थ्यांक यू। यति मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला साथी।